महायोगी डोल्पोपा पेमा छेबल रिन्पोछेज्यूको जीवानी र अहिले जताततै उहाँलाई गुम्छेन टुल्को रिन्पोछे भन्ने नामले पनि चिनिन्छ। डोल्पोपा महायोगी मङ्गलभद्रको निर्माणकाय महायोगी पेमा छेबल हुन्। उहाँको जन्म सन् 1989 भित्र डोल्पाको सिएफुसुम गाउँपालिकाको वडा नम्बर 1 मार्गोम्पा एचेर गोन्पाको नजिकै पिता योगी छुल्डप र माता कुन्साङको कोखबाट विभिन्न शुभ लक्षणका साथ सुपुत्रका रूपमा जन्मिनु भएको थियो। 4 वर्षकै उमेरमै एचेर गोन्पाको गुरु कर्मको पुनर्जन्म हो भनेर प्रमाणित गरिएका थिए र त्यसै गरी ग्याम्दो टुल्गो रिन्पोछेले महायोगी मङ्गलभद्रको निर्माण काया वा अवतार अभ्रान्ति नझुकिएको अर्थात् भ्रमित नभई सत्य यथार्थ हो भनी बानी गर्नुभएको थियो भने आफ्नै पिताबाट नै पढ्ने लेख्नेको सुरुवात गर्नुभएको र 6 वर्षको उमेरमा श्री एचेर गोन्पाको अन्तर्गत बस्नुभयो र त्यसपछि त्यही गोन्पाको पूजा पाठका विधिहरू मेहनतका साथ सिक्नु भएर त्यो पूजा पाठ विधिमा पारङ्गत हुनुभएको थियो। कहिले काहीँ तीर्थयात्रा सम्बन्धित नेपालको त्रिस्तूपहरू बौद्ध, स्वयम्भू, नमबुद्ध र भारतका बोधगया आदिमा चोटको साधना लामो समयसम्म गर्नुभएकोले सानो उमेरका एक बालकले आश्चर्यमय चोट स्पष्ट शुद्ध सुमधुर स्वरले पढिरहेको देख्दा विद्वान र सामान्य धेरै भिक्षु वा मानिसहरूले एकदमै मन पराएर पैसा दिनेहरू पनि धेरै भएको थियो। 12 वर्षको उमेरदेखि श्री एचेर गोन्पाको परम गुरु भिक्षु गावाङ तेन्जिङ रिन्पोछेज्यू र आफ्नै पिताबाट झाङतिरको गुन्डो वा पूर्वाभ्यास मात्रै 3 वर्षसम्म साधना गर्नुभएका थिए र उहाँले 16 वर्षको उमेरमा भिक्षु महारत्नबाट न्याङतिर उग्र शान्त गुरु वा चतुहस्तनाथ गोन्पो छाक्सिबा कोचे वाङ लुङ ठी अर्थात् अभिषेक आगम र व्याख्यान राम्रो गरी लिनु भएर शान्त गुरुको 1 महिना, रौद्र गुरुको 5 महिना र गोन्पो छाक्सिबा अर्थात् गोन्पो नाथको 1 महिना गरी 7 महिना ध्यान साधना गर्दा गुरु ठाकुर अर्थात् रौद्र गुरुको सिद्धि प्राप्त गरी गम्भीर अभिप्रियको निधि धर्म अभिलेख प्रारम्भ गर्नुभएका थिए। साधना सिद्ध गरेको खुसियालीमा अग्रजको अभिभारले 3 दिनसम्म उग्र अभिचर्याका कर्मवश दहन प्रक्षेपणको वज्रचर्याको भूमिका निभाउनु भएको थियो। त्यसपछि गोन्पाको नियम अनुशासनमा रही उहाँले गुतोरको वज्रचर्या 2 पटकसम्म गर्नुभयो। फेरि परम गुरु घिलोङ रिन्पोछेज्यूबाट चुइछोकको वाङलुङ ठी थाप्नु भएर चुइछोक 100 दिनको योग साधना सिद्धपछि डरलाग्दो शशानघाटहरूमा चुइछोकै साधना गर्दै विभिन्न मारहरूलाई दमन पनि गर्नुभएका थिए। भारत बोधगया बोधि वृक्षका मुनि सिद्धेश्वरी पद्मनुर्बु अर्थात् पिनोर रिन्पोछेज्यूबाट बोधिचित्तको शील लिनुभएका थिए र त्यसबीचमा सूत्र तन्त्र परम्परा ग्रन्थहरू
श्रावण चिन्तन गर्नको निम्ति नेपालका राजधानीमा रहेको पलसाम्य जेडेन सेडुप गाछालिङमा जानुभई मूल गुरु जोक्सेन्पा खेन्चेन हिसेसङ्बो रिम्पोछे जुको कमल चरणमा पुग्नु भए श्रावण चिन्तन गर्नुभए पनि उग्र वैरागले गर्दा श्रावण चिन्तन गर्ने चित्तलाई त्यागी योग साधना दोहोऱ्याउनु पर्छ भनी मनमा सम्झेर उहाँले मूल गुरु रिम्पोछे ज्यूबाट दुइजोम सातेर गोन्डोको आगम व्याख्यान लिनुभई 5 लाख पूर्वाभ्यासका शुद्धसँग सञ्चित गर्नुभई पराङ्गत हुनुभएको थियो। त्यसपछि गुरु रिम्पोछेले गाउँमा अतुलनीय कृपालु गुरु जिग्मे ठोजाल रिम्पोछेज्यूको चरणमा पठाउनु भए चाहिँ मैले पनि उहाँको कमल चरणमा परि तन्त्रयानका अति शिखर महासन्धिको ठिक हिजे लामाको अनुभूति 6 महिनासम्म लिँदा सो संवेदना धर्मकायका ज्ञान साक्षात् दर्शन पाएर असामान्य पूर्व अभ्यास र मूल आधार महासन्धिको महत्त्वपूर्ण साधनाका विषय परिपाक गर्नुभयो। त्यसबीचमा लामा गुरु रिम्पोछे हिसेसङ्बोको करुणाश्रीले नेपालको फर्पिङ साम्य जेडेन पल्ली खाडोन्दुलिङमा कुल प्रभु महामहिम जुन्जुम रिम्पोछे साङ्गे पेमाजुको कमल चरणमा शिरोपार गरे। दुइजोम डोदुल लिङपा काबुमको वाङलुङ सबैले त्यसबेला लामा गुरु रिम्पोछे हिसेसङ्बोज्यूबाट दुइजोम गोन्डोको काठी लिएर मार्गोम हिसे मुगे ओडार र से ओडार कुन्साङ होइनाङ ओडारमा महासन्धिको बाधा निवारण बोगदेनमा दुइजोम गोन्डो दुईबार खाडो थुक्थिकको गोन्डोको शुद्धसँग सञ्चित गरी खाडो थुक्थिक र श्री दुइजोम वज्र किलाया ठोइमाको साधना गरी डरलाग्दो शसनघाट घना जङ्गल आदि स्थानहरूमा 100 भन्दा बढी ठाउँमा साधना गरी बस्नु भएका थिए र उहाँले त्यो समयदेखि हेया र देहाका चर्याबाट टाढा भई अनुतर जस्तो सुकै रस एउटै रूपमा ग्रहण गर्न सक्ने भएकोले गर्दाखेरि त्यस्तै चर्या गर्दा अल्पज्ञान भएका धेरै व्यक्तिहरूले पागल भएछ भनेर भन्ने पनि गर्थे र फेरि दुइजोम रिम्पोछेबाट ठक्थुङ दुइजोम लिङपाको गम्भीर निधि सबैको अभिषेक आगम लिनु भएको थियो भने सेचन राब्जम रिम्पोछे जूबाट कुन्छुक चिदुईको अर्थात् चसुम र न्याग्लुक वज्र किलाया लोङचेन यिङथिकको चापुई सबैको वाङलुङ लिनु भएको थियो। डुवाङ साङ्गेन्यान्पा रिम्पोछे जूबाट यिङथिक घोङमा यासीको चाहिँ वाङ लुङ र त्रिपिटक बुद्ध वचन सबैको आगम अर्थात् लुङ पञ्च महाशास्त्रहरू धेरै जसोको आगम र व्याख्यान लिनु भएको थियो। महाउपाध्याय नमडोल रिम्पोछे जूबाट हिसे लामाको काठी सबै लिनु भएका थिए र फेरि पनि उहाँले परम मर्गुम रिम्पोछेबाट सिठो न्येदोन निङपोको वाङ लिनु भयो र फेरि पनि गुरु रिम्पोछे हिसेसङ्बो जूबाट टोइमे रिक्पाचलको वाङले अभिप्रिय धारा अधिष्ठान उत्क्रान्त गर्नुभई शब्दरहित शब्दमुक्त ज्ञान साक्षात् रूपमा दर्शन गराई महासन्धिको परम्परा पूर्ण रूपमा सिद्धि गराउनु भयो र त्यस पश्चात नेपाल महाबौद्ध स्तूप नजिकै
लोङछेन यिङथेकको गुन्डो शुद्ध सञ्चित सिद्धेर वज्र किलायाको अर्थात् पूर्व नामच्याक पुडीको साधना सिद्ध 7 महिनासम्म उहाँले गर्नुभएको थियो। प्रतिभासका सबै सङ्केतहरू सबै धर्मको रूपमा उदय भए गम्भीर धर्मको धेरै उपदेशहरू अभिप्रियको भावबाट अभिलेखमा उतारी गुरु रिम्पोछेलाई देखाउँदा मन प्रसन्न गर्नु भएर उहाँले पनि प्रशंसा गर्नुभएको थियो। संक्षिप्तमा भन्नुपर्दा उहाँले 12 वर्षको उमेरदेखि 3 वर्षसम्म पूर्वाभ्यासको साधना र मूलाधारको साधना 3 वर्ष गरी जम्मा 6 वर्षसम्म गुफा साधना गर्नुभयो र फेरि उहाँ 21 वर्षको उमेर हुँदाखेरिदेखि लिएर 26 वर्षसम्म गुफा साधना गर्दा साधना प्रतिभास र सपनामा गुरु पद्म सम्भव र कुनखेन लोङछेनबा दुजोम लिङ्बा अर्थात् न्याङ र निमा होइसे र आदिको दर्शन पाए अभिषेक र अधिष्ठान शिक्षा धेरै लिनुभएको थियो। इष्टदेव उग्र गुरु र वज्र किलाय कुमार भट्टारीका डोल्मा ताराको प्रत्यक्ष रूपमा दर्शन पाए। सो संवेदना धर्म तत्त्व प्रत्यक्ष दर्शन पाएको बलले सहज सिद्ध करुणाको प्रभाव दिशा रहित वृद्धि भई सर्वधर्म स्वचित्तबाटै प्रस्फुटन भई अज्ञानको अन्धो बादल स्वशुद्ध भई गएका थिए र महायोगी डोल्पो गोम्छेन रिम्पोछे जो स्वयंले पूर्व जन्महरूमा विशेष आफू मुक्त हुनको निम्ति साधना गर्नुभए यस अवस्थामा जबसम्म संसार शून्य हुँदैन तबसम्म जगत हित गर्नेछु भने प्रार्थना धेरै गरेकोले यस जन्ममा विशेष परार्थका निम्ति परिश्रम गरिरहनु भएको छ र उहाँले भन्नुभएको छ म निर्माण काय हो भने भन्ने संज्ञाले मात्र श्रद्धा भक्ति सम्मान नगरिकन विशेष पूर्व जन्महरू र यस जन्ममा श्रवण चिन्तन भावना गरेका ज्ञान गुणले श्रद्धा र सम्मान गरी मबाट अभिषेक लिनु मात्र नभई अधिष्ठानको सार धर्मको अमृत पिउनु सकिन्छ कि भन्ने कुरा हेर्नु पनि भन्नुभएका छन्। र उहाँले अहिले पनि निरपेक्ष रूपमा जगत हित गर्नका लागि सचेत लाग्नु भई जसलाई जस्तो रूपले विनित गर्न सकिन्छ त्यस्तै रूपले सम्बन्धित व्यक्तिहरूमा हित हुने कार्यहरू गर्नु भई विशेष गरेर बिमार भूतप्रेतले सताएका धेरैले अधिष्ठान र कागोद्वारा अकाल मृत्यु असहनीय दुःखबाट उद्धार गर्नुभएको सयौं हजारौंको संख्यामा अहिले पनि छन् र अहिले पनि त्यो काम गरिरहनु भएको छ। दुर्गम गाउँ बस्तीहरूमा सद्धर्मको चक्षु रहित भएका मिथ्या मार्गमा गमन गरेकाहरू धेरैलाई विशुद्ध मार्गमा लगाउने कार्य निरन्तर रूपमा उहाँले अर्थात् डोल्पोबा महायोगी पेमा छेफिल र उहाँको प्रसिद्ध अहिले नाम हो गोम्छेन टुल्को रिम्पोछे र उहाँले नै यो कार्यलाई निरन्तरता रूपमा गरिरहनु भएको छ। साधु कुशल वृद्धि होस्।